इलाका खबर निरन्तर खोज र खबरदारी सरकारले बजेट तथा नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेर अहिले बजेट पासको क्रममा सङ्घीय सरकार रहिरहेको परिस्थिति छ। हिजो मात्र प्रदेश सरकारले आफ्नो नीति प्रस्तुत गरिसकेको छ भने भोलि प्रदेश सरकारले आफ्नो बजेट प्रस्तुत गर्दैछ। त्यसको पूर्व सन्ध्यामा हामी यो बजेट तथा नीति तथा कार्यक्रम हामी तयारी गर्दैछौँ। हाम्रो बागलुङ जिल्ला विभिन्न क्षेत्रबाट हामी प्रतिनिधित्व गरेका छौँ। बागलुङ जिल्ला यस्तो जिल्ला हो, शारीरिक अपाङ्गता भएका, मानसिक अपाङ्गता भएकादेखि लिएर विभिन्न किसिमको चाहिँ महिलाको क्षेत्र, पछाडि परेका वर्गहरूको क्षेत्र, दलित वर्गको क्षेत्र, युवा वर्गको क्षेत्र, महिलाहरूको वर्ग, कृषकहरूको वर्ग, व्यवसायीहरूको वर्गदेखि लिएर हामीले चाहिँ पूर्व चाहिँ अब चाहिँ रिटायर कर्मचारीका वर्गदेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर बाल मैत्री अधिकारका कुराहरूदेखि लिएर हरेक क्षेत्रसँग काम गर्ने अभियन्ताहरू यहाँ हुनुहुन्छ, संस्थाको प्रतिनिधित्व गर्दै आउनु भएको छ। यसले गर्दाखेरि पनि हामी बागलुङ जिल्लामा हामी यो बागलुङ नगरपालिकाभित्र कुनै पनि सेक्टर त्यस्तो बाँकी छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि यहाँ सबै कुराहरू, समावेशीका कुराहरूदेखि लिएर सबै कुरामा प्रतिनिधित्व गरेर यहाँ तपाईँको गरिमा मैले उपस्थित रहेको छ। यो गरिमामय उपस्थितिमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो कार्यक्रमहरू सुझावको रूपमा र आफ्नो वार्षिक कार्यक्रमहरू पनि हामीले चाहिँ नगरपालिकामा प्रस्तुत गरिदिनुको लागि हामीले तपाईँहरूलाई पत्रचार पनि हामीले गरिसकेका छौँ। कसैले त्यो कार्यक्रमहरू ल्याउनु भएको छ भने यहाँ उपलब्ध गराउनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सुझावहरूको विषयमा कसैले नोट गरेर टिपेर ल्याउनु भएको छ, लिखित रूपमा ल्याउनु भएको छ भने पनि त्यसलाई सुझावहरूको रूपमा लिखित रूपमा दिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आज यो छलफलको कार्यक्रम, यो बैठकमा सुझावहरूलाई आफ्नो मौखिक रूपमा, जहाँ कि भौतिक शरीर नै यहाँ उपस्थित भएर तपाईँहरूको आफ्नै आफैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो सुझावहरू दिनुहुनुको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम अध्यक्षको रूपमा कार्यरत छु र यो आज म यहाँ विशेष त यो मलाई के लाग्छ, यो 81-82 नीति तथा कार्यक्रम जुन सुझावको लागि यहाँ सबै सङ्घ संस्थाहरूलाई बोलाउनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र म यो खानेपानीको विषयमा कुरा गर्दा, यो खानेपानी भनेको बिहान उठेदेखि बेलुका नसुति बेलासम्म सबैभन्दा आवश्यक पर्ने वस्तु भएको हुँदाखेरि मलाई लाग्छ नगरपालिकाले पनि हाम्रो यो नगर खानेपानीलाई विशेष मायाका साथ आफ्नो यो जुन अहिले नीति तथा कार्यक्रममा हामीले आर्थिक सहयोग गर्नुपर्छ भन्ने पूर्ण आशा लिएको छु र हाम्रो समस्या पनि त्यही कुरा म राख्न चाहन्छु। र यो हामी अहिले भर्खरै यो 4 महिना भयो हामी यो चुनाव चुनाव भइसकेपछि हामी यसमा जुन कार्य समितिमा आयौँ र यसमा अध्यक्षले अब आफ्नो विविध कारणवश तपाईँ राजीनाम दिएको हुँदाखेरि म एक कार्य अध्यक्षको रूपमा छु र यहाँ हाम्रो बाहिर जति हल्ला छ त्यो भित्र त्यति हल्ला छैन भन्ने कुरा पनि म यहाँ सबैलाई म अनुभूति गराउन चाहन्छु। यो विकारमा बाहिर धेरै कुरा आएपछि खानेपानीको बारेमा, त्यो खानेपानीको बारेमा केही हजुरहरूलाई यहाँ पत्रकार मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि केही त्यहाँभित्र भएका कुराहरूलाई हामी त्यहाँ सबैमा पार्ने गरी हामी उहाँलाई उपलब्ध गराउनेछौँ, त्यो पनि म प्रतिबद्धता व्यक्त गर्दछु। र यो खानेपानीको विषयमा यो हाम्रो अहिले यो पैसाकै जहाँ पनि यो आर्थिकै तपाईँको अभावको कारणले गर्दाखेरि साह्रै समस्या परेको छ। म यहाँ नगरपालिका मेयर साहबसँग केही कुरा राख्न चाहे, यो जुन अहिले हाम्रो यो पाइपलाइन, जुन पुरानो पाइपलाइन छ यो बजार क्षेत्रभित्र, यो जुन 60-65 सालतिर के भन्छ प्राविधिक हिसाबले यो पाइप लाइन पाइप गाएको र अहिले तपाईँको 80-81 सालमा आउँदाखेरि मलाई लाग्छ त्योभन्दा त्यो बेलाको जनसङ्ख्या हुँदा अलिक दोब्बर तेब्बर भएको अनुमति गरेको थियो। त्यसले गर्दाखेरि यो पानी पुर्याउनु पानी जति भए पनि तपाईँ एक ठाउँमा पानी फल्दाखेरि अर्को ठाउँमा पानी नजाने अवस्था अहिले पनि रहेको छ। त्यो सबै कारण तपाईँको आर्थिक हिसाबकै कारणले हो। त्यो आर्थिक हिसाब अहिलेसम्म नगरपालिकाले आइसकेपछि पनि धेरै सहयोग गर्नुभएको छ र पहिला पनि धेरै पटक सहयोग गर्नुभएको छ र अहिलेको यो बजेटमा पनि हाम्रो बाबु खानेपानीलाई विशेष प्राथमिकता साथ केही बजेट छुट्याइदिनुहुन्छ भन्ने आशा लिएको छु। र यो म अब धेरै नबोलिकन यो पानीको यो हाम्रो रिमिटर कुराहरू छन्, हाम्रो तपाईँको जुन व्यवस्थापनको हाम्रो बिजुलीको कुरा छ,
त्यो विद्युत हामीले एक महिनामा अहिले तपाईँको 5 लाखभन्दा माथि पैसा तिरिरहेका छौँ। त्यसको लागि नगरपालिकाबाट केही पहल हुन्छ भने त्यसो गर्न पनि म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो यो ऋण अहिले लगभग हाम्रो 16 करोड ऋण छ, त्यसको अहिले हामीले यो किस्ता र ब्याज मात्रै 2 करोड 65 लाख रुपियाँ बुझाउनु पर्ने अवस्था आएको छ। र यसले गर्दाखेरि पनि हामीलाई ठुलो समस्या भएको छ। त्यसले गर्दा यो यस अहिले यो जुन अहिले 81-82 जुन त्यो आर्थिक नैतिक कार्यक्रम जुन प्रस्तुत गर्नुभएको छ, यसको यस कार्यक्रमले हाम्रो यस संस्थालाई म फेरि पनि भने आर्थिक सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै बिदा हुन्छु। जय खाने। नम्र प्रमुख लगायत उपस्थित सबै बाध्यमाहरू, आज अत्यन्तै नगर प्रमुखजीले एउटा महत्त्वपूर्ण समय जुटाइदिनु भएको छ, यसरी म नेपाल रेडियो सोसाइटीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यो सबैसँग यहाँ उपस्थित सबै महानुभावहरूसँग र उपस्थित नभएका बाहुनवासी पर्वत लगायत हाम्रा छिमेकी जिल्लाहरूसँग सम्बन्धित भएको विषय म यहाँ राख्दै गइरहेको छु। नेपाल रेडिकल सोसाइटीको यो ब्लड बैङ्क छ हस्पिटलको अगाडि, यो अत्यन्तै रुग्ण अवस्थामा छ। त्यहाँ व्यवस्थापन हामीले गर्न सकेका छैनौँ र त्यहाँ यो सेतो रगत को आवश्यकता पर्ने हरियोले टोक्दा अनि कोभिडमा अनि अन्य अन्य रोगहरूमा, समय धेरै छैन मैले त्यो रोगहरूको नाम भन्न गइनँ, र हामीसँग 30 लाखको प्रदेश सरकारले 30 लाखको मेसिन दिएको पनि 2 वर्षको, न हामीसँग त्यो मेसिन चलाउने प्राविधिक छ न अन्य उपकरणहरू छन्, त्यत्तिकै थन्किएको छ। त्यो भएको कारणले गर्दा यो 4 पटकसम्म फेरि त्यो प्राविधिक विषयको, अब हामी यो प्राविधिक विषय नजान्ने मान्छेहरूले त्यहाँ त्यो मेसिन सञ्चालन गर्नको लागि र त्यो ब्लड ब्याङ्कलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि हामीले मात्रै त्यसलाई चाहिँ त्यहाँ के आवश्यकता छ त्यो कुरा हामीले बताउन नसक्ने भएको कारणले गर्दा हस्पिटलको डक्टर साहबहरू अनि त्यो मेसिन ल्याउनको लागि हाम्रो साहिब रामजी अस्पतालको चाहिँ सदस्य हुँदा पनि उहाँको पनि महत्त्वपूर्ण भूमिका थियो। त्यस्तै गरेर डाक्टर रामबहादुर केसीजी अहिले रिटायर हुनुभएको छ, प्रदेशको स्वास्थ्य जाने संयोजक पनि हुन्थ्यो, अनि उहाँहरू सबैलाई बोलाएर 4 पटकसम्म त्यहाँ बैठक बोलाएर के आवश्यकता छ भनेर चाहिँ छलफल गरियो। र हिजो पनि यो समन्वय प्रमुख सिडिओ साहब लगायत सबै व्यक्तिहरूलाई, मेयर साहबलाई पनि मैले बोलाएको थिएँ, उहाँको कार्यव्यवस्थातिर उपस्थित हुनु भएन, र हामीले त्यहाँ छलफल गरेर यो चाहिँ प्रपोजल पनि तयार गरेका छौँ र त्यो व्यवस्थित गर्नको लागि 62 लाख रुपियाँको आवश्यकता छ। र नभई नहुने कुराको लागि हामीले मेसिनहरू मात्रै सञ्चालन गर्नको लागि 32 लाख रुपियाँ हामीलाई आवश्यकता पर्दछ। यो सबैसँग सरकारको विषय भएको कारणले गर्दा सबै सङ्घ संस्थाहरूले त्यसलाई पहल गरिदिएर नगरपालिकाको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग पनि भएको कारणले, एउटा सबै बालुवासीहरूको चाहिँ एउटा जीवनसित सम्बन्धित भएको हुनाले कति बेला हामीलाई कुन रगत चाहिने हो त्यो चाहिने सबैको लागि आवश्यकता भएको हुनाले सबैले त्यसको लागि चाहिँ प्राथमिकता दिएर यो मैले प्रपोजल सहित विशेष गरेर सालराम सर र अहिले हाम्रो हालको यो बाबु जिल्लामा सङ्क्रमितको सङ्ख्या 209 जना छ अहिले त्यहाँ, र यो हाम्रो 14 वार्डमा 84 जना छ, 38 जना पुरुष, 42 जना एकल महिला अनि काला बच्चा 4 जना र बागलुङ जिल्लाको यसपूर्ण यो हेर्दाखेरि यो बजेटको बारेमा गत वर्ष हामी त्यहाँ छुट्न गइराखेको थियो, पैसा नेटवर्क त होइन होला मेयर साहबहरू, म पटक पटक भइराखेको छु, यदि 80-81 केही बजेट होइन यो अन्तिम भएको छ केही छ भने पहिला पनि लैजाने गरेको हामी जीविसा लगायत पहिला 5 वर्ष पनि सरसल्लाह सङ्क्रमितहरूलाई सेवा दिने गरेको अब भन्ने नयाँ भौतिक संरचनालाई अपाङ्गता मात्रै बनाउनु पर्ने देखिएको छ, किनभने सरकारी कार्यालयहरू पनि अपाङ्गता मात्रै नभएको पाइएको छ। अब यो बोल्ने वडा कार्यालयहरू लगायत नगरपालिकाका भवनहरू र विद्यालयहरू पनि अब यहाँ कतिपय यता चाहिँ अपाङ्गत नगरपालिकाहरूले शिक्षा लिनको लागि त्यो उच्च गोल्डी खालको विद्यालयमा गर्नुहुन्छ, राम्रो चाहिँ त्यो एउटा 8 सम्म पढ्नको लागि छ, त्यसभन्दा माथि चाहिँ
एघार बाह्र पढ्नलाई अलिकति असुविधा भएको त्यो महसुस भइरहेको छ हामीलाई। त्यसको लागि यहाँहरूले अब यो बजेट निर्माण गर्दाखेरि बजेट छुट्याएर अब त्यसको पनि व्यवस्थापन गर्नुको लागि चाहिँ यहाँहरूले बजेट निर्माण गर्नुहुन्छ भन्दै यो अपाहत भएका संस्थाहरूको जति पनि हाम्रो यो बागमती नगरपालिकामा चार हाम्रो पाँचवटा संस्थाहरू छ त्यसको लागि हाम्रो भाडामा अहिले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। त्यो अलिकति कमै छ किनभने अब संस्थाहरू थपिएको छ अहिले पहिला चारवटा थियो अहिले पाँचवटा छ। अब हामीहरूसँग बजेट छैन अब अन्तबाट आउने छैन त्यहाँ अनि यहाँहरूले यो बनाउँदाखेरि अब बजेटको व्यवस्था गरिदिनु होला। त्यसले हाम्रो एकल महिलाको यहाँ तत्कालै भर्खर खबर भएर आएको हामीलाई यसमा निमन्त्रण गर्नुभएको धेरै धन्यवाद दिन चाहन्छु। र हामीले त्यो प्रतिवेदन बनाएर राखेको छैनौँ हामीले काम गरेकाहरू। मैले सरसरी प्रतिवेदन बनाएर पेस गर्ने जुन चाहिँ मैले गर्नुसम्म गरेको कामहरूको सबै र हामीले गत वर्ष हामीले यो भवनकै तर्फबाट लगाइयो सानोजना कार्यक्रमले गरियो भने त भवन बनाइयो भवन बनाएको मात्रै छ माथि टस राखेर केही बनाएको पनि छैन र तल रेलिङ नराख्ने भनेदेखि ग्रिल नराख्ने भने त्यो बाहिरबाट केटाकेटी केही गर्न सक्छन् त्यसको एकदम आवश्यक छ। अर्को कुरो हामीले दसवटै गाउँपालिकामा हामीले के अरे सबैलाई समेट्ने एकदमै हामीलाई एकदमै खाँचो छ सबैलाई समेटेर जिल्लाको उसमा डाटा ल्याउनको लागि एकल महिलाहरूलाई सङ्गठित गर्नको लागि एकदम खाँचो छ। तर हामीहरूलाई आर्थिकले गर्दाखेरि हामीहरू गाउँमा जान सकेका छैनौँ र नगरपालिकाभित्रका वडाहरू त सबै हामीले गठन गरिसकेका छौँ युवा नेतृत्व पाएका छौँ भनेर हामी गर्वका साथ भन्न पाइरहेका छौँ। र अब आउने बजेटमा महिलाहरूका कुराहरूलाई समेटेर महिला मैत्री बजेट आओस् र धेरै कुरा भन्दा नि हामीले आगामी वर्षहरूमा यसरी टुक्रे बजेट गरेर कतै देखिने प्रभावकारी नदेखिए जस्तो लाग्छ मलाई र अलि देखिने तरिकाले बजेटको निकासा होस्। र मैले के भन्न पनि चाहन्छु भने महिला दिदीबहिनीहरूको आर्थिक क्षमता उद्यमलाई जोड्नका लागि पनि आर्थिक क्षमता अभिवृद्धि गर्नुपर्ने भएको हुनाले महिलालाई अब केही बजेटहरू महिलाका नाउँमा विनियोजित रहन् र कसैलाई राख्नका लागि कसैलाई दिनका लागि भन्दा पनि व्यक्तिगत कुरा भन्दा पनि संस्थागत बजेट विनियोग भइदियोस् भन्ने कुराहरू राख्दै म बागलुङ नगरपालिकाको गत विगतको नीति तथा कार्यक्रम र बजेट हेरियो भने अत्यन्त आशा लाग्दो खालको र उपयोग गर्न सकिने खालको नाराहरू सहित त्यो कार्यक्रमहरू आएको थियो र त्यो कार्यक्रमलाई कति कार्यान्वयन गर्न सकियो सकिएन भन्ने कुरा त समीक्षाको विषय होला र यो समीक्षामा पनि कुराहरू आउलान्। र अहिलेको यो नीति तथा कार्यक्रमहरू तय गर्ने सवालमा जुन संस्थागत हिसाबबाट सुझावका अपेक्षाहरू गरिएको छ र हामीले कार्यक्रम कार्यान्वयन गर्ने सवालमा दिने कुराहरू भन्दा पनि सँगसँगै सहकारी गरेर जान चाहन्छ सिओआइसी नेपाल। हामी पनि केही लगानी गर्छौँ र यहाँ नगरपालिकाले पनि केही लगानी गरोस् भन्ने हाम्रो चाहना रहेको छ। त्यसै अनुसार अब अहिलेसम्म देखिने खालको कुराहरू हामीले महिलाका सवालमा युवाका सवालमा किसानका सवालमा धेरै कामहरू गऱ्यौँ। अबको नीति कस्तो बनोस् भने टोल छुट्याइएर कुनै पनि उद्यमी समूहहरू स्थापना हुने खालका नीति बनोस् र देखिने खालका र अनुभूति गर्ने बागलुङ नगरपालिकाले छुट्याएर गरेका कार्यक्रमहरू भनेर देख्दा र छुँदा अनुभूति गर्ने खालका कार्यक्रमहरू बनौँ र त्यही अनुसार कार्यान्वयनको दिशामा अगाडि बढोस् हामी सहकारी गर्न तयार छौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सिओआइसी नेपालले नमुना गाउँ निर्माणका कार्यक्रमहरू सुरुवात गरिरहेको छ र केही बागलुङ नगरपालिकासँग सहकारी गरिरहेका कुराहरू पनि छन्। यसलाई चाहिँ व्यावसायिक रूपमा एउटा नमुना गाउँ भन्दा बित्तिकै यहाँहरू सबैजना विज्ञ हुनुहुन्छ के हुनुपर्छ त्यो एरियामा भन्ने खालको कुराहरू हामीले तय गर्ने गरिरहेका छौँ र यहाँ पनि पठाइसकेका छौँ। त्यही अनुसारका बजेटहरू पनि यहाँबाट विनियोजित होस् कति सकिन्छ त्यसको लागि भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। अर्को व्यवसायिक कृषिका लागि काम गर्ने जुन कागती सुन्तला र यसका पकेट एरियाहरू अब अर्को ठाउँमा कहाँ निर्माण गर्न सकिन्छ त त्यो खालको कुराहरू तय गरेर केराको हुनसक्छ अनि उद्यमी समूहहरूलाई केराको धागो निकालेर त्यसबाट पनि कपडाहरू बनाउन सकिने सम्भावनाका कुराहरू छन्।
त्यो कुराहरू कुन कुन क्षेत्र छ त्यो क्षेत्रगत हिसाबले पहिचान गर्ने कुराहरू गर्नुपर्छ। अर्को पशुपालनका नाममा पशुमा काम गर्ने कर्मचारी नै कतिवटा भैँसी छ भनेर घर दैलोमा डुलेर आफ्नो समय बर्बाद गर्ने कुराहरू मैले देखिरहेको छु। त्यो खालको कुराहरू अन्त्य हुनुपर्छ, किनभने घर डुलेर यत्रो के पशुमा काम गर्ने विज्ञ मान्छे, कृषिमा काम गर्ने विज्ञ मान्छे, स्थानीय वडाहरूमा पनि कृषिका पशुका कर्मचारीहरू छन्, तिनै कर्मचारीलाई मोबिलाइज गरिदिनुपर्छ। र यहाँ न कि यहाँ बसेर कार्यान्वयन गर्ने व्यक्ति त्यहाँ गएर भैँसीको के अरे गाईको रिपोर्टहरू टिपोर्ट गरेर ल्याउने कुराहरू त्यो उपयोगी छैन र यो गरिनु हुँदैन भन्ने कुराहरू मैले यहाँ सुझाव दिन चाहन्छु। अर्को कुरा शैक्षिक कुराहरूमा स्कुलहरू मर्ज भए मैले समग्र सबै कुरालाई उठान गरिरहेको छु। विद्यालयहरू मर्ज भइरहेका छन्, विद्यालयहरू मर्ज हुँदै गर्दाखेरि सरकारले दिने पाठ्यक्रम विद्यालय हुन त भन्दै गरिन्छ, राम्रा र नराम्रा, राम्रामा सामुदायिक विद्यालय नराम्रा, अर्का निजी विद्यालय राम्रा भनेर पनि भन्ने गरिन्छ। छुट्काइएका पाठ्य पुस्तकहरू जुन लागू गरिएको छ विद्यार्थीले आफैले पैसा ल्याएर किताब किन्न सक्ने अवस्था छैन। यो नगरपालिकामा कतिवटा स्कुल मर्ज भए विद्यार्थीको सङ्ख्या कति छ त्यसको हिसाबले पाठ्य पुस्तकको रकमलाई पनि थप पुस्तकको रकम पनि विनियोजित गरियोस् भन्ने कुरा पनि म यो बजेट तथा नीति बनाउने कुरामा कार्यान्वयन गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो 3-0 क्लबबाट अथवा विद्यार्थीले पढ्दै कमाउँदै गर्ने कार्यक्रमहरू पनि केही विद्यालयमा लागू भइसकेका छन्, यसलाई पनि यहाँले के अरे एउटा कुनै संस्थाले गर्यो कसले गर्यो होइन, नगरपालिकाकै कार्यक्रम बनाएर राष्ट्रिय कार्यक्रमकै रूपमा यो अगाडि बढोस्, जसले गर्दा बालबालिकाहरूले यो त्यसमा भविष्य देखुन् र यहीँ बस्न सक्ने केही सम्भावनाहरू यहाँ रहोस् भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को मैले सुन्तला रोप्छु कुराहरू भनिसकेको छु। अर्को अब आत्महत्याका केसहरू अथवा मारे अथवा मारिएका कुराहरू हुन् त्यो कुराहरू मैले अगाडि दिन चाहदिनँ। त्यस कारणले आत्मरक्षाका किशोरीहरूको लागि आत्मरक्षाको तालिम एडल्टहरूलाई तालिम चाहिँदैन अब, किनभने एउटा हिसाबले उसले आफूले प्रतिकार गर्न सक्छ। किशोरीहरूको आत्मरक्षा तालिमका व्यवस्थाका कुराहरू पनि बागलुङ नगरपालिकाले बजेटमा विनियोजित गरोस्, जसले गर्दाखेरि किशोरीहरूलाई फोकस गरेर दिन सकिने, विद्यालयका बालबालिकाहरूलाई दिन सकिने खालका त्यस्ता आत्मरक्षाका तालिमका कुराहरूमा पनि बजेटको विनियोजित होस् भन्ने कुराहरू राख्न चाहन्छु। सहयात्रा बागलुङको तर्फबाट म यहाँ उपस्थित भइराखेको छु र हामीले सरस्वती हेर्दाखेरि अघिल्लो वर्षका कार्यक्रमहरू पनि उत्साहजनक कार्यक्रमहरू थिए, ती कुराहरू पहिला पनि आएका छन् र अहिले मात्रै तुरुन्तै म यो संस्थाको तर्फबाट बागलुङ नगरपालिकासँगैको साझेदारीमा हामी वडाहरूमा महिला सशक्तिकरण तथा नेतृत्व विकासको कार्यक्रम लिएर गइरहँदाको पनि केही अनुभव छ र नगरकी छोरी कार्यक्रम भनेर जुन कार्यक्रम ल्याइएको त्यो कार्यक्रम प्रभावकारी भएको, त्यसले अलिकति उत्साह बढेको जस्तो मलाई लागेको छ। र अब हामीले कार्यक्रमहरू तय गर्दाखेरि हामीले उत्पादन र आय आर्जनलाई अलिकति बढी जोड दिएर बरु कुनै कुन ओडामा कुन खालको उत्पादन हुनसक्छ त्यसलाई छुट्याएर नगरपालिकाले त्यो खालको नीति बनाउने हो कि भन्ने लाग्छ। र उत्पादनतिर जोड दिइरहँदाखेरि अब अर्को कुरा फेरि महिलाहरूको कुरा गर्दा अपाङ्गता भएका व्यक्तिहरूको बालबालिकाको सबैको कुरा गर्दाखेरि पछाडि परेको वर्ग महिलाभित्र पनि एउटा दलित समुदायको महिला, अपाङ्गता भएको महिला र अलिकति एउटा विपन्नता परिवारभित्रको महिला, त्यो महिलाभित्र पनि ती खालका फरक ओहरू छन् र हामीले कार्यक्रमहरू गर्दै गर्दाखेरि के देखेका पनि छौँ भने यो भौतिक विकास र मानवीय विकास भन्ने कुरा पनि फरक पार्दा रहेछन्। भौतिक विकासलाई एउटा अपनत्व गर्न, त्यसको संरक्षण गर्न, त्यसको उपभोग गर्न, त्यसमा सहभागिता जनाउनका लागि पहिला एउटा मानवीय विकासको खाँचो पर्दो रहेछ र नगरपालिकाले भर्खर मात्रै अलि पहिला उपभोक्ता समिति महिलाहरूको नेतृत्व भइरहँदाखेरि त्यहाँ 10% मात्रै स्थानीय साझेदारी थियो र पुरुषहरू अरू साथीहरू भएको ठाउँमा 15% थियो भने महिला उपभोक्ता भएको समितिले काम गर्दाखेरि 10%को लगानी थियो। तर त्यो कार्यक्रम अलिकति सफल हुन नसकेको हो कि भन्ने अनुभव पनि हामीलाई भएको छ। त्यो त्यसका लागि पनि के चाहियो त भन्दाखेरि अलिकति वुमन इम्पावरमेन्टकै कार्यक्रमहरू अझै हामीले बढाउनु पर्ने हो कि अझै महिला सशक्तिकरण सचेतनाका कार्यक्रमहरूलाई हामीले अझै बढाएर लिएर जानुपर्ने हो कि भन्ने पनि त्यो कार्यक्रमले दिएको एउटा रिपोर्टले पनि त्यस्तो लाग्छ। र समग्र कार्यक्रमहरू अब हामीले अपाङ्गताका कुरा गरेका छौँ, अब बन्ने संरचनाहरू अपाङ्ग मैत्री हामी सबैको दृष्टिकोण त बन्नुपर्छ, अब बन्ने खालका संरचनाहरू बनाउन सकिनेलाई पनि हामीले त्यो ढङ्गले बनाउनुपर्छ र बागलुङ नगरपालिका बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री, ज्येष्ठ नागरिक मैत्री, हामीले जहाँ जहाँ जे जे कामहरू गर्न सक्छौँ त्यसलाई त्यसरी मिलाएर लिएर जानुपर्छ भन्ने लाग्छ। र अर्को कुरा विकासमा हामीले अलिकति समन्वय गरेर सडकको काम, बत्तीको काम, खानेपानीको काम, यी सबै कामहरू, ढलको काम, यी कामहरूलाई पनि हामीले समन्वय
गऱ्यौँ भने एकैचोटि भत्काउने, एकैचोटि काम गर्ने गर्दाखेरि पनि सजिलो हुनसक्छ। तसर्थ विकास अलिकति समन्वयकारी भएर पनि नगरपालिका अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अन्त्यमा यो संस्थाको तर्फबाट हामी महिला सशक्तिकरण, नेतृत्व विकास, मेलमिलापको तालिम, कानुनी सचेतना लगायतका विभिन्न कार्यक्रमहरू गर्नका लागि हाम्रो संस्था तयार रहेको र हामीले काम पनि गरिराखेको, हामीले लिखित रूपमा त्यसलाई प्रपोजल पनि बनाएका छौँ, पेस गर्नेछौँ र नगरपालिकासँग साझेदारी गरेर त्यो कार्यक्रम गर्नका लागि पनि तयार भएको जानकारी गराउँदै बिदा हुन्छु। र जुन यो नीति तथा कार्यक्रममा आज आफ्नो सानो कुरा राख्दै गर्दाखेरि मैले अघि पनि भने म महिला तथा बाल अधिकार सेवा केन्द्र बागलुङ प्रवर्तन छु र यो महिला तथा बाल अधिकार सेवा केन्द्र बागलुङ वास्तवमा 2066 साल कार्तिक 22 गते विधिवत रूपमा जिल्ला प्रशासन, गैस समाजसँगदेखि लिएर समाज कल्याण मन्त्रालयमा दर्ता भएको संस्था हो र विगतका वर्षहरूमा पनि विभिन्न विषयका क्षेत्रमा महत्त्वपूर्ण र उल्लेखनीय कार्यक्रमहरू गर्दै आएको छ। यो संस्थाको सचिव, सदस्य, अध्यक्ष हामी सबै यहीँ पनि यहीँ छौँ र वास्तवमा यो मैले संस्थाको परिचय दिए जस्तो लाग्ला। खास गरी यो संस्थाले विभिन्न जात, धर्म, वर्ग र लिङ्गलाई समान रूपले सम्बोधन गरेर बालबालिका, महिला, ज्येष्ठ नागरिक, अपाङ्ग को क्षेत्रमा उहाँहरूको आवश्यकतालाई पहिचान गरेर मात्रै कार्यक्रमहरू गरेको पनि अवस्था हो र अहिले साथीहरूले भनिसक्नुभयो उहाँको कुराहरूमा साथ र समर्थन जनाउँदै म पनि के भन्न चाहन्छु भने हामीले नजिकैबाट हेर्ने गरेका छौँ। अब ज्येष्ठ नागरिक, महिला, खास गरी महिला बालबालिका होइन अपाङ्गको कुराहरू चाहिँ आइ नै राखेको छ। अघि सीताजीले पनि भन्नुभयो, म पनि भन्न चाहन्छु, वास्तवमा अहिले वर्तमान परिस्थितिमा अघि भर्खरै मात्रै किशोर र किशोरी बिच एउटा एकदमै दर्दनाक र पीडादायी घटना घट्यो र हामीले यो बागलुङ नगरपालिका एकदमै गाउँले धेरै गाउँले परिवेश, थोरै बजारिया परिवेशको सम्मिश्रणले बनेको यो बागलुङ नगरपालिकामा विभिन्न जात, वर्ग, धर्म, लिङ्ग र समुदायको बसोबास छ। बागलुङ नगरपालिकाले बजेट विनियोजन गर्दाखेरि तिनै विभिन्न जात, वर्ग, धर्म, लिङ्गलाई समान रूपले सम्बोधन हुने गरी बजेट विनियोजन गरियोस् र नीति तथा कार्यक्रम बनाइयोस् र यसमा पनि अझ विशेष गरेर प्राथमिकताका आधारमा हुने खाने भन्दा पनि हुने खानेलाई पहिलो प्राथमिकतामा राखेर बजेट के अरे विनियोजन होस् र नीति पनि त्यही खालको बनोस्। वास्तवमा मैले भन्नुपर्दाखेरि एउटा संस्थामा मात्रै सीमित नरहेर मैले यो जनमुखी बजेट, जनमुखी नीतिहरू बनोस् भनेर भन्न चाहन्छु र म पनि यो जुन किशोर किशोरी भनेका हाम्रो घर समाज यो राष्ट्रका भविष्य हुन्, हाम्रो घर समाज यो राष्ट्रका सम्पत्ति हुन्, तिनीहरूलाई संरक्षण गर्नको लागि, तिनीहरूलाई चेतनाको विकास, क्षमताको विकास गर्नको लागि हामी एकअर्कामा मानव हुँ, हामीभित्र मानवीय संवेदना हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै तिनीहरूलाई चेतनाको विकास गराउनको लागि अनि किशोर किशोरीहरूको मनोपरामर्श वृद्धि गर्नको लागि पनि खास गरी त्यो कार्यक्रमलाई पनि पोस्ट गर्न जरुरी छ भनेर भन्न चाहन्छु र अहिले मात्रै यो जुन छ यौन हिंसा, यौन दुर्व्यवहार सम्बन्धी किशोरीहरूले पनि, किशोरहरूले पनि अहिले लैङ्गिक आधारमा किशोरी मात्रै भन्नु पनि मिल्दैन र किशोर पनि भन्नुपर्छ किनभने यो घटना घट्ने भनेको किशोर र किशोरीहरूको बिचमा घट्ने भएको हुनाले किशोर र किशोरीहरूलाई समान रूपले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यिनीहरू बिचमा हामी एकअर्कामा मानव हौँ, हामी दिदीबहिनी हौँ, हामी दाजुभाइ हौँ भन्ने कुरालाई संवेदन तरिकाले सोच्नको लागि, तिनीहरूले एकअर्काको पहिचानलाई पनि विश्लेषण गर्नको लागि पनि एकदमै तिनीहरूको किशोर किशोरीहरूको मनोपरामर्शको जरुरी मनोपरामर्श प्रशिक्षण कार्यक्रमहरू पनि जरुरी छन्। तिनीहरू भनेका आज भोलिका यो देशका भविष्य हुन् होइन, यो देशको जिम्मेवारी एउटा नागरिक हुन्, हाम्रो ध्यान त्यतातर्फ पनि जानुपर्छ भन्ने मलाई लाग्छ र यिनै कुराहरू राख्दै फेरि पनि मैले भन्न चाहन्छु, म यो संस्थाको अध्यक्ष मात्रै नभएर यो बागलुङ नगरपालिकाको एउटा नागरिक पनि भनेर भन्न चाहन्छु मैले र खास गरी म यो हुँदा खाने भन्दा पनि हुने खाने र भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि पनि प्राथमिकताको आधारमा भौतिक पूर्वाधारहरू जुन एकदमै अर्को अवस्थामा भन्दा पनि त्यसलाई चाहिँ कम्प्लिटली पूर्ण रूपमा व्यवस्थित गर्ने खालको भौतिक पूर्वाधारहरू निर्माण हुन् होइन। बाटोघाटो बनाउँदै गर्छ, बाटो बनाउने नाली नबनाउने, नाली बनाउने बाटो नबनाउने, त्यो अव्यवस्थित भौतिक पूर्वाधारहरू भन्दा पनि व्यवस्थित तरिकाले लैजानको लागि बागलुङ नगरपालिकाले पहल गर्दाखेरि हामी बागलुङ नगरपालिकाभित्रका नागरिकहरूले पनि त्यो राम्रो कामको कदर गर्दै हामीले पनि साथ र समर्थन गर्नुपर्छ भन्ने
मलाई लाग्छ हरेक डुवर्सबाट अथवा वडाबाट धेरै नै किसिमका प्रस्तावहरू छनौट गर्ने क्रममा नै हरेक क्षेत्रमा अपाङ्गतालाई संरक्षण समेटेर त्यो प्रस्ताव ल्याइयो भने अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधान हुनेछन्। र अपाङ्गता भएका व्यक्तिहरूमध्ये पनि विशेष गरेर यो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई भएका यो आफूलाई जति पीडा छ त्यस्तो पीडा अन्य अपाङ्गता भएका व्यक्तिलाई छ, तर उहाँहरूको एउटा बच्चालाई हेर्नको लागि अरू आफूलाई दिनभरि बढ्नुपर्छ। त्यसका लागि हामीले एउटा डीको व्यवस्थापनको लागि हामीले डेकर सेन्टरको लागि हामीले पहिल्यैदेखि एउटा अनुरोध गर्दै आएका छौँ। र अब बागलुङ नगरपालिका एउटा भाग्यवाली नगरपालिका नै हो कि यहाँ चारै किसिमका अपाङ्गता भएका व्यक्तिहरूले अध्ययन गर्ने विद्यालय रहेको छ। र आगामी आउने बजेटमा एउटा एक वर्षको लागि मात्र नभएर यहाँहरूको कार्यक्रम सिद्धिए पनि यस्तो कार्यक्रम सुरु गर्नुहोस् कि भोलि त्यो कार्यक्रम पछि आउने जनप्रतिनिधिहरूले पनि सिको गरेर त्यो कार्यक्रमलाई अगाडि लगाउन सकुन्। अब म बिना कार्की सेतो गुराँस बाल विकास सेवा बागलुङबाट र मैले कुरा गर्दाखेरि चाहिँ हामीले प्रारम्भिक बाल विकासको क्षेत्रमा काम गर्छौँ। गर्भावस्थादेखि 8 वर्षसम्मको बालबालिकाहरूलाई विशेष फोकस भएर काम गर्ने संस्था हो सेतो गुराँस। र हामीले विगतमा बागलुङ जिल्लामा व्यापक रूपमा प्रारम्भिक बाल विकासको क्षेत्रमा काम गरेर एउटा बागलुङ जिल्लालाई नै इसिडिओ हबको रूपमा पनि विकसित गरेर विभिन्न अरू राष्ट्रहरूबाट प्लस नेपालको 46-47 जिल्लाहरूबाट ग्रुपका ग्रुप 8-10 हजारको रेसियोमा सरकारवालाहरू चाहिँ बागलुङको बाल विकास केन्द्रहरू र विशेष गरेर कुडुलेमा एउटा स्रोत केन्द्र भनेर हामीले तयार गरेको थियौँ। त्यो केन्द्रहरू हेरेर अरू ठाउँमा चाहिँ बाल विकास यस्तो हुनुपर्ने रहेछ भनेर त्यसरी चाहिँ अरू जिल्लाहरूले पनि सिको गरेको जिल्ला र नगरपालिका हो यो हाम्रो बागलुङ, स्मरण गराउन चाहन्छु मैले। र अहिले अब हिजोको दिनहरूमा हामीले काम गर्दाखेरि संविधानमा पनि प्रारम्भिक बाल विकासलाई समेटेको थिएन र नीतिमा पनि थिएन, एउटा प्रोजेक्टको परियोजनाको रूपमा मात्रै इसिडी कार्यक्रमहरू नेपालमा लागू भइरहेको अवस्थामा हामीले त्यसरी काम गरेको थियौँ भने पछिल्ला दिनहरूमा अहिले हाम्रो संविधानले पनि मौलिक हकमा प्रारम्भिक बाल विकासलाई राखेको छ र हाम्रो गर्भावस्थादेखि जिरोदेखि नै भनेर एउटा हाम्रो विद्यालयको संरचनामा पनि बाल विकास कार्यक्रम चाहिँ समेटिएको अवस्था छ। र अहिले हामीले सेतो गुराँसको अहिले परियोजना छैन हाम्रो, तर सेतो गुराँस चाहिँ एउटा रिसोर्स अर्गनाइजेसन हो, टेक्निकल सपोर्ट चाहिँ हामीले नेपालभरि नै हाम्रो सेवा चाहिँ प्रवाह गर्दै आएका छौँ। हामीलाई अहिले विभिन्न जिल्लाहरूमा कालीकोट, जाजरकोट, धादिङ, झापा, कास्की, बागलुङ, पर्वत हरेक जिल्लाहरूका हरेक पालिकाहरूले पनि हाम्रो एक्सपर्टिजलाई बोलाएर ट्रेनिङहरू सञ्चालन गर्दै आएको छौँ। र बागलुङ नगरपालिकामा पनि हामीले एउटा चाहिँ हामीले 2057 सालमा स्थापना गरेको, जबकि हाम्रोमा एउटा गभर्मेन्टको प्रोग्रामै थिएन त्यति बेला, इसिटी बुझाउन असाध्यै गाह्रो भएकोले हामीले एउटा रिसोर्स सेन्टर भनेर 2057 सालमा कुडुलेमा र यहाँको त्यो तत्कालीन नगरपालिकाकै सहकार्यमा सबै वार्ड अध्यक्षहरू, नगरपालिकाको मेयर उपमेयरहरूकै संलग्नता र कम्युनिटीको पार्टनरसिपमा चाहिँ हामीले कुडुलेमा एउटा बाल विकास केन्द्रलाई चाहिँ रिसोर्स सेन्टरको रूपमा स्थापना गरेर सञ्चालन गरेका थियौँ। र अहिले चाहिँ लगभग 25 वर्षसम्म पनि हामीले त्यो बाल विकास केन्द्रको एउटा गुणस्तरलाई चाहिँ कायमै राखेर चाहिँ त्यसलाई निरन्तरता दिँदै आएका छौँ। र संविधान लेखन कार्यमा पनि नेपालका 22-25 जना सांसदहरू आएर चाहिँ त्योबाट सिकेर गएर संविधानमा मौलिक हकमा त्यो कुरा लेख्नलाई पनि बागलुङको ठुलो योगदान छ। र त्यस्तै गरेर चाहिँ विगत वर्षमा चाहिँ यो प्रदेश सबै प्रदेशको 6 प्रदेशका सांसदहरू आएर हाम्रो त्यो स्रोत केन्द्र हेरेर अहिले बल्ल उहाँहरूले चाहिँ आफ्नो जिल्लामा प्रदेश तहमा भए पनि एउटा एउटा स्रोत केन्द्र बनाउन त हामीले अब जिल्ला जिल्लामा त सकिन्न, नगरपालिका नगरपालिकामा त सकिँदैन, एउटा प्रदेश तहमा भए पनि एउटा स्रोत केन्द्र चाहिँ यस्तै बागलुङको जस्तै बनाउनुपर्छ भनेर 2 वर्ष अगाडि चाहिँ 12 जना सभा सांसदहरू चाहिँ 6 प्रदेशका आएर चाहिँ उहाँहरूले आफ्नो त्यहाँ जग्गाहरू खोजेर अहिले चाहिँ स्रोत केन्द्र बनाउँदै हुनुहुन्छ त्यहाँ।
भने हामीले चाहिँ 25 वर्ष अगाडि चाहिँ त्यो स्रोत केन्द्र चाहिँ बनाएको थियौँ र त्यो अहिले निरन्तर रूपमा चलाइराखेका छौँ र नगरपालिका स्तरमा हामीले सहजकर्ताहरूसँग बाल विकास शिक्षकहरूसँग बेला बेला अन्तर्क्रियाहरू गर्ने उनीहरूलाई चाहिएको स्थलगत सहयोगहरू गर्ने कामहरू गरिरहेका छौँ र हामी बागलुङ नगरपालिकामै छौँ र नगरपालिकासँगै भएको भएर यदि नगरपालिकाले चाहेको खण्डमा हामीलाई प्रयोग गर्न चाहेको खण्डमा हामी हाम्रो एक्सपर्टिजलाई जति बेला पनि नगरको बाल विकास कार्यक्रमको लागि चाहिँ हाम्रो योगदान चाहिँ रहने प्रतिबद्धता जाहेर गर्छौँ। मैले चाहिँ यहाँ 2-4 दिन अगाडि मैले प्रपोजल बुझाइसकेको छु तपाईँहरूलाई, त्यो हेरेर तपाईँले चाहिँ बहिरा तथा अपङ्ग भएका व्यक्तिहरूको लागि तपाईँहरूले केही तालिमहरू अनि केही व्यावसायिक तालिमहरू निर्माण गरिदिनु होला। धन्यवाद। म आशा भर्ती मगर युवा महिला राष्ट्रिय सञ्चार बागलुङदेखि। सर्वप्रथम त बागलुङ नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस सञ्जाल चाहिँ 2021 अक्टोबरदेखि यस बागलुङमा सञ्चालनमा छ। यहाँभन्दा अगाडि चाहिँ वार्षिक रूपमा हुने यस्तो बैठकमा चाहिँ हामी सहभागी थिएनौँ। पहिलोपटक नगरपालिकाले हामीलाई सम्झनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो संस्थाको परिचय सँगै हाम्रो संस्थाले गत वर्षहरूमा गरेका क्रियाकलापहरू र प्रस्तावना सहित सिफारिस चाहिँ हामीले लेखेर आएका छौँ, यो चाहिँ हामी बुझाउँछौँ। त्यसैले म यो समयको यो सम्बोधन गर्दै हाम्रो यो बागलुङ नगरपालिकाबाट विनियोजन हुने बजेटमा चाहिँ द्वन्द्व पीडित परिवारलाई निम्न क्रियाकलापहरूमा चाहिँ सम्बोधन गरिदिनु हुनेछ भन्ने आशा गर्दै थोरै भनाइहरू मात्रै राख्छु म। द्वन्द्व पीडित महिला तथा बालबालिकाहरूको लागि चाहिँ सिपमूलक तालिम र आय आर्जनका क्रियाकलापहरू सञ्चालनमा साथै मानसिक स्वास्थ्य अन्तर्गत पर्ने विभिन्न खालका क्रियाकलाप अथवा विषयवस्तुहरूमा चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नको लागि साथै बागलुङ जिल्लाभरिको 10 वटा पालिकाहरूमा चाहिँ द्वन्द्व पीडित परिवारहरूको जीविकोपार्जनको लागि विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गर्नको लागि कृषिको क्षेत्रमा चाहिँ विभिन्न खालका पशुपालनको लागि चाहिँ विभिन्न खालका क्रियाकलापहरू रहेका छन्। त्यसमा पनि हाम्रो बागलुङ नगरपालिकाले हामीलाई सम्बोधन गरिरहेछ भन्ने आशा गर्दछु। साथै हामीले यो मानसिक स्वास्थ्य अन्तर्गत विभिन्न खालका अभिमुखीकरण कार्यक्रमहरू अनि मनोविमर्श सेवा साथै हाम्रो संस्थादेखि द्वन्द्व पीडित परिवारलाई त हामी कार्यक्रमहरू गर्दछौँ नि, द्वन्द्व पीडित परिवार बाहेक अन्य समुदायका व्यक्तिहरूलाई पनि विभिन्न खालका मनोपरामर्श बागलुङ नगरपालिकाको लागि राख्ने अनुरोध चाहन्छु। सबैभन्दा पहिला त पहिचान सहकार्य पूर्वाधार निर्माण समृद्धिका लागि पर्यटन बागलुङ नगरको अभियान भनेर मैले नारा नै तय गरेँ यहाँ बस्दाबस चाहिँ। यो मलाई कस्तो लाग्छ भने बागलुङको विकास भनेको नगरपालिका हाम्रो बागलुङ नगरपालिकाको समृद्धि पर्यटन नै छ भन्ने मेरो ठहर सहजै त्यसलाई मैले अलिकति हाइलाइट गरेको हो। र अर्को के नारा बनाएँ मैले भने हाम्रो नगर राम्रो भन्दा म पनि राम्रो भन्छु, नगरपालिका राम्रो बनाउने जिम्मेवारी हाम्रो पनि हो। त्यो राम्रो कसरी हुन्छ भन्ने कुरा त्यो हाम्रो पनि हो भन्ने हिसाबले राखेँ र मैले यसलाई व्याख्या नगरिकन सरसरी मैले लेखेका 10 वटा बुँदा लेखेको छु, त्यो म पढ्ने अनुमति चाहन्छु। अब 81-82 को नीति तथा कार्यक्रमका लागि बागलुङ नगरपालिका प्रस्तुत सुझाव तथा सल्लाह भनेर एक पर्यटन पूर्वाधार काठेखोला प्लस बागलुङ नगरपालिका, बागलुङ नगरपालिका हुँदै काठेखोला किन यो रिङ रोडको कन्सेप्ट छ र बागलुङ नगरपालिका र काठेखोला नगरपालिका आफैमा एकदम एउटा टेरिटोरीमा चाहिँ आबद्ध भएको हुनाले यहाँका पर्यटन पूर्वाधारहरू काठेखोलासँगै जोडेर अगाडि बढाउन सकियो र हाम्रो मध्यपाडी लोकमार्गलाई ग्रिनरी बनाउने हाम्रा जति पनि पञ्चकोटदेखि लिएर हामी गाजाको धुरीबाट निस्किँदासम्म जति पर्यटन प्रवर्धन गर्न सक्छौँ हामी त्यसमा हामी जान सक्यौँ भने बागलुङ नगरको समृद्धि हुन्छ भन्ने मलाई लागेको छ। अर्को छ 2 नम्बरमा छ अस्पताल व्यवस्थापन, यो अस्पताल रिफरल सेन्टर पनि हो
वास्तवमा हस्पिटलमा हामी जाँदाखेरि अझै केही गर्नुपर्ने बाँकी कामहरू हामी देख्छौँ रिमानी। त्यो भएको हुनाले बागलुङ अस्पताललाई दसवटै पालिका किन बागलुङ नगरपालिकाको प्यारेन्टियल रोल के हुने भयो भने यहाँ नै हाम्रो हस्पिटल भएको हुनाले नगरपालिकाले त्यो लिड गरेर दसवटै पालिकासँग कोअर्डिनेसन गरेर किन यो रेफरल सेन्टर हो यसलाई धेरैभन्दा धेरै स्ट्रङ यहाँको सेवालाई प्रभावकारी बनाउनुको लागि पहल कदमी नगरपालिकाले लिनुपर्छ भन्ने लाग्छ र त्यस्ता कार्यक्रमहरू यो नीति एक कार्यक्रमभित्र समेट्नुपर्छ। त्यो चाहिँ जोइन्ट भेन्चरका कार्यक्रमहरू गर्ने प्रस्ताव मैले यहाँ राख्न चाहन्छु। अर्को डेभलपमेन्ट मोडालिटी अहिलेको के हो भने डाटा बेस डेभलपमेन्ट मोडालिटी हो। हाम्रो एसडिजीले के भन्छ भने नो लिभ नो वन बिहाइन्ड कसैलाई पनि पछाडि नछाडौँ भन्ने भइसकेपछि बागलुङ नगरपालिकामा लक्षित वर्गहरू कुन कुन समुदायमा कतिजना हुनुहुन्छ त्यो डाटा हुनु पऱ्यो पहिला नगरपालिकासँग त्यो अनि मात्रै हामी त्यो घरलाई विकास गर्न सक्छौँ भन्ने अहिलेको डेभलपमेन्ट कन्सेप्ट हो। त्यो भएको हुनाले लिभ नो वन बिहाइन्डको लागि डाटा चाहिन्छ, डाटामा आधारित विकास गर्नुपर्छ। माझी समुदाय कति घर हुनुहुन्छ उहाँहरूको लागि आवश्यकता के हो, छन्त्याहरू कति घर हुनुहुन्छ, लोपन्मुख जाति जनजाति कति हुनुहुन्छ, यस्तो सबै हामीसँग रेकर्ड नगरपालिकाले डाटाबेस रेकर्ड अध्यावधिक गऱ्यो भने मलाई लाग्छ त्यसको विकास गर्न सहज हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण डाटाबेस डेभलपमेन्ट मोडालिटी लिभ नो वन बिहाइन्ड त्यस्तो कुरा हो। चारमा मैले इन्क्लुसिभ डेभलपमेन्ट मोडालिटी समावेशी विकास हो अहिलेको अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा समावेशी कसरी बनाउने इन्क्लुजन केमा गर्ने कस्तो कस्तो कुरामा समावेशी चाहिन्छ यो पोलिटिकल इन्क्लुजन पनि हुन्छ के भन्छ भेइए इन्क्लुजन पनि हुन्छ कि सहर र गाउँको कुराहरू हुन्छ थुप्रै कुरा हुन्छ विकासमा धेरै फ्याक्टरले काम गर्छ। त्यो भएको हुनाले मेयर साहबले धेरै राम्रो काम गरिरहँदा पनि यहाँ इन्क्लुजन भएन समावेशिता देखिएन भने त्यो छुटेको मान्छेले प्रश्न गर्छ छुटेको मान्छेले हामी त छुट्याउने भन्छ। त्यो भएको हुनाले समावेशितालाई ध्यान दिन सकियो भने विकास इफेक्टिभ हुन्छ भन्ने लाग्छ। पाँच नम्बर कुरा मैले के लेखेँ भने उत्पादनमा आधारित अनुदान उत्पादनमा आधारित अनुदानलाई अब हामी प्रमोट गरेर जानुपर्छ। अघि पनि हामी मेयर साहबको कार्यकक्षमा बस्यौँ आज तरकारी बेच्ने बागलुङमा जति पसल छन् सबै पसलमा तरकारी पाइन्छ त्यसको मिनिङ के त्यसकारण हामी के चाहन्छौँ भने तरकारी यहाँ मात्रै पाइन्छ यहाँ फलफुल यहाँ मात्रै पाइन्छ जुत्ता यहाँ मात्रै पाइन्छ अथवा यो सामान यहाँ मात्रै पाइन्छ औषधि हस्पिटलमा मेडिकल पसलमा मात्रै पाइन्छ जुन चाहिँ त्यो चाहिँ एकदमै सिस्टमेटिक हिसाबले छ भन्ने बनाउनको लागि के चाहियो त भन्दाखेरि त्यसको लागि पनि अलिकति यो उत्पादनमा आधारित अनुदानको सिस्टममा जानुपर्छ। त्यो जाने भनेको उत्पादनको लागि अनुदान दिन पनि उत्पादनको डाटा अध्यावधि गर्ने लेखा अध्यावधि गर्ने संरचना निर्माण गर्नुपर्छ। सबैभन्दा पहिला उत्पादनमा आधारित अनुदान त दिने भनौँ हामी के डाटामा आधारित रहेर के बेसमा टेकेर उत्पादनमा आधारित अनुदान दिन्छौँ भन्दाखेरि त्योसँग नगरपालिकासँग के हुनु पऱ्यो भने डाटा हुनु पऱ्यो फलानुले यति केजी काउली प्रोडक्ट गर्छ फलानुले यतिवटा खसी बेच्छ यो छ महिनाको अवधिमा भन्ने खालको डाटा हामीसँग भयो भने मात्रै अथवा उसले बेचेको रेकर्ड हामीसँग भयो भने मात्रै हामी अनुदान दिन सक्छौँ। त्यसकारण पहिला डेटा मेन्टेन सिस्टमेटिक हुनुपर्छ के भन्छ जसले काम गरेको उसले लाभ पाउनको लागि पनि डाटा चाहिन्छ भन्ने कुरा पहिला त्यो थाहा हुनुपर्छ भन्ने कुरा मैले राखेँ पाँच नम्बर कुरा। र छ नम्बरमा के लेखेँ भने मैले सशक्तिकरण चेतनाकरण र युग सापेक्ष नागरिक तयारीमा विशेष जोड यो महत्त्वपूर्ण कुरा हो। माइन्ड म्यानेजमेन्ट प्रोफेसनल लाइफमा माइन्ड म्यानेजमेन्ट सबभन्दा ठुलो कुरा हो। जब मान्छे माइन्ड सेटअप नै एकदम नेगेटिभ छ नेगेटिभमा विश्वास गर्छ अथवा उसले डेभलपमेन्ट फिलोसफी डेभलपमेन्टका के भन्छ सारहरूलाई बुझ्दैन भने हामी इफेक्टिभ विकास गर्न सक्दैनौँ। त्यसकारण पहिला मान्छेलाई के विद्युत किन विद्युत मेरो गाउँमा आयो भने यो बल्ब चेन्ज गर्ने खुबी मसँग हुनुपर्छ बल्ब चेन्ज गर्न मैले सिक्नुपर्छ थाहा पाउनुपर्छ यस्तो खालको कुराहरू जुनसुकै विकास जाओस् न त्यसका आधारभूत कुराहरू मान्छेले थाहा पाउन सक्यो भने मात्रै त्यो विकास फलदायी हुन्छ अर्कोले गरिदिएर भएन। अहिले हामी कहाँ एउटा एकदम समस्या आएको छ र हामीले धेरै छलफल पनि गरेका छौँ अहिले गाउँ गाउँमा मिनी टिलर हलो छ अनुदानमा नै हलो गएको छ तर त्यो बिग्रियो भने
यति धेरै गाह्रो शास्ति भएको छ कि त हो अब त्यो कसले बनाउने बनाउने मेकानिजम मेकानिकलै छैन अनि बनाउने कस्टली छ है त्यसको चाहिँ बना एउटा सामान्य मान्छेलाई हलो दियो अनुदानमा दियो बिग्रियो भने बिचरा बनाउँछ कसरी के यस्तो खालको समस्या यो खालको विकासको ट्रेन्ड भइरहेछ यसलाई हामी अलिकति त्यसरी लान सक्नुपर्छ भन्ने छ त्यस कारण सबैभन्दा ठुलो कुरा क्षमता विकास हो माइन्ड सेटअप हो सबैभन्दा पोजिटिभ हाम्रो नगर हामीले बनाउने हो हामी बनेनौँ भने हामीले बनाउन सकेनौँ भने हामीले राम्रो गरेनौँ भने हाम्रो नगर बन्दैन भन्ने कुरा हरेक मान्छेमा भर्नु पर्यो र यहाँ आउने जति पनि डिस्क्रिमिनेसन विभेदहरू छन् त्यो विभेदको समूल नष्ट नभएसम्म इक्विटेबल सोसाइटी बन्दैन है भन्ने कुरा हामीले मान्छेलाई बुझाउन सक्नु पर्यो अनि त्यसपछि बल्ल समाज अघि बढ्छ भन्ने कुरा छ अनि सात नम्बरमा मैले के लेखेँ भने विकासमा बहुपक्षीय सहभागिता तथा साझेदारीता खास गरी सक्षमताका आधारमा गैर सरकारी संस्थाको परिचालन भने मैले यो त एकदम इसेन्सियल हो किनभने आज गैर सरकारी संस्थाका मान्छेहरू 30 वर्ष काम गरेका छन् उनीहरू सरकारी सेवामा भए त पेन्सन हुन्थ्यो पेन्सनर त होइनन् तर एउटा अनुभवका पेन्सनर हुन् के त्यो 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 क्षमतालाई त्यो एक्सपर्टिजलाई स्थानीय सरकारले प्रदेश सरकारले सङ्घीय सरकारले उपयोग गर्न सक्यो भने यस्तो अरू मान्छ जस्तै सरकारी सेवाबाट निवृत्त सरहरू हुनुहुन्छ भने उहाँहरूमा एउटा क्षमता छ नि त होइन आफूले काम गर्दाको अवधिका अनुभवहरू छन् त्यसलाई चाहिँ समुदाय विकासमा प्रयोग गर्ने एउटा वातावरण बनाउनुपर्छ भन्ने कुरा यो बहुपक्षीय विकासको सहभागिता र साझेदारितामा जोड दिनुपर्छ भन्ने छ त्यसमा सहकारीहरू नै आउँछन् अरू सङ्घ संस्थाहरू पनि आउलान् तर स्पेसियल्ली सबैभन्दा ठुलो नेटवर्क आज 65,000 बढी संस्था गैर सरकारी संस्था महासङ्घमा आबद्ध छन् राष्ट्रिय रूपमा हाम्रै बागलुङमा हेर्ने भने पनि 1200-1300 हाराहारीमा गैसहरू छन् र कुनै पनि चाहे फुटबल खेलाउने भलिबल खेलाउने संस्था होस् अथवा सामुदायिक विकासमा काम गर्ने संस्था होस् कुनै न कुनै अनुभव त उनीहरूसँग छ भन्दाखेरि उनीहरूको अनुभवलाई विकासमा चाहिँ साझेदारी गर्ने एउटा अपर्च्युनिटी हुन सक्यो भने विकास नगर इफेक्टिभ हुन्छ भन्ने लाग्छ आठ नम्बरमा के छ भने नगर विकास परामर्श टोली निर्माण र परिचालन यो मैले बागलुङ नगरलाई देखेको अथवा हाम्रो काँडेकोला अन्यत्र पनि छ यो कुरा अलिकति क्षमता राख्ने मान्छेहरूले भलुन्टियरी सेवा दिन पनि त प्लेटफर्म चाहियो त्यो भएर के भने अलिकति विकास निर्माणमा रुचि राख्ने चासो राख्ने बुझेका मान्छेहरूलाई एउटा चाहिँ के भन्छ नेटवर्कभित्र ल्याएर कन्सल्टेसन गराएर ल तपाईँहरूको यो बागलुङ नगरको प्रायोरिटी यो छ यसमा तपाईँहरूको सजेसन के हो अथवा तपाईँहरूको राय के हो तपाईँहरूले देखेको के हो यो कुरामा तपाईँको आफ्नो भ्यू राखिदिनुहोस् भन्यो भने त काम गर्ने मान्छेलाई त आइडिया हुन्छ नि यस्तो किसिमको परामर्श टोली सम्भव हुन्छ भने यो फेरि लिगल्ली अथवा यो के भन्छ व्यवस्थापन हाम्रो के भन्छ स्थानीय निकाय सञ्चालन ऐन 74 छ छैन त्यो कुरा त मलाई आइडिया भएन होइन तर अब व्यावहारिक हिसाबले यस्तो गर्न सक्दाखेरि राम्रो हुन्छ कि भन्ने एउटा मलाई लागेको कुरा हो आठौँ नम्बर हुँदा मैले सकिसकेँ अब दुइटा छ नौ नम्बरमा के छ भने त्यही हो हाम्रो नगर राम्रो नगर राम नगर राम्रो भन्दा म पनि राम्रो भन्छु र नगर राम्रो बनाउने दायित्व हाम्रो नै हो भन्ने छ र लास्ट मेरो के छ भने हाम्रो जिज्ञासामा नगरपालिका के भन्छ अथवा कति ठाउँमा यो हाम्रो जिज्ञासामा मेयर साहबको जवाब भन्ने हुन्छ अथवा प्रधानमन्त्रीसँग जिज्ञासा राख्ने छ नि त्यही किन बनाउने भन्दाखेरि हाम्रो जिज्ञासामा नगरपालिका के भन्छ भन्ने कार्यक्रम गर्नु पर्यो कम्तीमा पनि नागरिकहरूले नगरका राम्रा कार्यक्रमको पनि जानकारी पाउनु पर्यो काहीँ समस्या छ भने पनि टाइमली चाहिँ त्यो चाहिँ सजेसन हुन्छ काम गर्नेलाई फिडब्याक हुन्छ भन्दाखेरि यस्तो खालको एउटा नागरिकलाई सुसूचित गराउने खालको कार्यक्रम गर्न सकियो भने पनि यसले पनि सपोर्ट गर्छ भन्ने लाग्छ महत्त्वपूर्ण फोरम दिनुभयो यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु मदनमा नमस्कार नगरपालिकालाई यो 81/82 कार्यक्रमको तयारीका निम्ति छलफल चलाउनु भएको भनेको छ अघि हामीले नेत्रहीन सङ्घको तर्फबाट 12 बुदामा चाहिँ हामीले मेयर साहबलाई पनि बुझाएको छौँ त्योलाई चाहिँ विशेष अध्ययन गरेर हाम्रो गम्भीरतालाई चाहिँ ध्यान दिएर अरू संस्थाहरूले पनि नगरपालिकाले त गरिहाल्नुहुन्छ अरू संस्थाहरूले पनि यो हाम्रो साधा समस्या भनेर हाम्रो पक्कै पनि अब अगाडि पनि काम गर्नुभएको छ जिओएससी लगायतका थुप्रै संस्थाहरूले
त्यसलाई पनि पहल गरिदिनुहुन्छ, आवाज उठाइदिनेछ भन्ने राखेँ। र विशेष गरी हाम्रो शिक्षामा चाहिँ हाम्रो नगरपालिकाले चारवटा पालिकामा अपाङ्गता भएका व्यक्तिहरू छन् तिनको लागि विशेष पहल गर्नु पर्यो। त्यहाँको प्रविधि मैत्री युनियनलाई बनाउनु भयो, दृष्टिबिनको लागि कस्तो प्रविधि, बहिराहरूको लागि अर्को, बौद्धिक अपाङ्गताका लागि कस्तो, अब त्यो हामीले छलफल पनि गर्नेछौँ त्यो खालको। र त्यो अर्को कुरा चाहिँ हाम्रो नारायण स्थानको 45 सालदेखि स्थापना भएको त्यो भवन पनि जीर्ण भइसकेको छ, पक्कै पनि उपमेयर साहबहरू गइसक्नु भएको छ, त्यसलाई बनाउन निर्माण गर्न पनि पहल गर्नुहुनेछ भन्ने राखेर त्यसमा पनि दृष्टिबिनहरूको लागि चाहिँ त्यो अपाङ्गता दृष्टिबिनको लागि प्रविधि एउटा चाहिँ कम्प्युटर तालिम केन्द्र नै त्यो विद्यालय नै बनाउन सक्यो भने अहिले विद्यालय अहिलेमा विद्यार्थी नआएर भन्ने हिजो 46-47 जिल्लाको हामी विद्यालयमा अहिले विद्यार्थी आएको छैन, त्यसलाई बहिराहरूको लागि चाहिँ त्यो कम्प्युटर सफ्टवेयर पढायो हुन्छ नि, त्यहाँ पनि एउटा दृष्टिबिनहरूको लागि कम्प्युटर सफ्टवेयर पढायो भने पक्कै पनि नमुना विद्यालय भन्छ भन्ने त्यो शिक्षाको कुरा राखेर। अर्को नगरपालिकाको अलिकति सूचना अलिकति व्यवस्थित भएको छैन, अपाङ्गता भएका व्यक्तिले सूचनाहरू पाइन्न बेलामा, त्यस कारणले सबैको लागि चाहिँ उपयुक्त खालको पहिला चाहिँ नगरपालिकाको एप्स भनेको थियो, त्यो एप्समा चाहिँ विभिन्न सूचनाहरू राखिन्थ्यो, तर अहिले अध्यावधि गरेको छ, त्यसलाई पनि मेयर साहबले र यहाँको इन्जिनियर साहब हुनुहुन्छ त्यसलाई चाहिँ अध्यावधि गरिदिनु पर्ने, सूचना निकालिदिनु पर्ने। र त्यहाँ पनि एउटा के थियो भन्दाखेरि अहिले शिक्षामा मैले कुरा गरेको, म मेयरसँग ऋषिराम मेयर भन्ने छात्रवृत्ति कार्यक्रम थियो, त्यो पनि अहिले कता गयो, त्यो पनि खोल्नु पर्यो। अपाङ्गता भएका व्यक्तिहरूलाई बागलुङ जिल्लामा अहिले उच्च शिक्षाको लागि काठमाडौँ पोखरा जानुपर्छ, उहाँहरूको लागि पनि एउटा उच्च शिक्षाको लागि छात्रवृत्ति र आवासको व्यवस्था गरिदिने, त्यहाँको क्याम्पससँग हामीले पनि समन्वय गर्ने, तपाईँले पनि गरिदिने, त्यो शिक्षाको कुरा राखेर भने त्यो भौतिक संरचना आफै म नगरपालिका अब व्यवस्थित बन्नुपर्ने भएको छ, हामी कार्यालयमा आउँदा पनि अल्मलेले आउनुपर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यो पनि अपाङ्गता मैत्री भौतिक संरचना भन्ने कुरामा हिकनीमा आइसकेको छ, त्यो कुरा गरेँ। सङ्घको कार्यालय हामीले चाहिँ त्यो एडिबीले बनाएको भवनमा चाहिँ स्थानान्तरण गरेका छौँ, त्यहाँ चाहिँ हामीले लगभग 5-7 लाखको लगानीमा एउटा चाहिँ सरफ उद्योग निर्माण गरेर दृष्टिबिन र अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगार दिने हाम्रो चाहिँ उद्देश्य रहेको छ। त्यस सिलसिलामा चाहिँ हामीले तपाईँ समक्ष प्रपोजल पनि प्रस्तुत गर्नेछौँ र यसको लागि चाहिँ पक्कै पनि आदरणीय व्यक्तित्व नगर प्रमुखज्यू यसमा सकारात्मक भइदिनुहुनेछ भन्ने ठुलो अपेक्षाका साथ मेरो भनाइ यही टुङ्गो अवस्था। बागलुङ नगरपालिकामा आफ्नो कार्यालय स्थापना गरेर कार्यरत छ र यस संस्थाले अहिले आत्मनिर्भर बागलुङ, बागलुङ नगरपालिका र नेपाल गाई डेभलपमेन्ट फाउन्डेसनको सहकार्यमा आत्मनिर्भर बागलुङ भन्ने कार्यक्रम हामी सञ्चालनमा छ र हामी यही कार्यक्रमलाई निरन्तरताको लागि अनुरोध गर्दछौँ र निरन्तर गर्नेछौँ। त्यस्तै मैले अब सञ्चालित कार्यक्रमलाई मात्रै जोड्न गइरहेको छु र अब हाम्रो प्रस्तावित कार्यक्रममा पोषण तथा स्वास्थ्य सम्बन्धी कार्यक्रम हामीले प्रस्तावित गरेका छौँ र त्यो कार्यक्रम हाम्रो बागलुङ नगरपालिका र काठेखोला गाउँपालिकामा छ, त्यो कार्यक्रममा पनि हामी सहकार्य गरेर जाने अपेक्षा गरेका छौँ। त्यस्तै अर्को इको टुरिज्ममा हामी प्रस्तावितमा कार्यक्रम गर्दैछौँ र यो इको टुरिज्म कार्यक्रममा पनि हामी नगरपालिकासँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। त्यस्तै महिला स्वास्थ्यलाई हामीले जोडिरहेका छौँ, महिलाहरूको स्वास्थ्य सम्बन्धी कुराहरूलाई हामी सँगसँगै लैजाने कुरामा लागिरहेका छौँ। र अर्को आज एकदम खुसी पनि लागेको छ, विकल भाइ यहीँ हुनुहुन्छ, हिजो उहाँ बच्चा हुनुहुन्थ्यो गाजा युवा क्लब, उहाँको घरमा गएर उहाँलाई पढ्ने बच्चाहरू छन् लातामाटामा छन् भनेर खोज्दै जाँदा भाइलाई पनि लिएर नाम खान पढ्न जानुपर्छ भनेर त्यतिखेरदेखि हामी यो कार्यक्रम गरिरहेका थियौँ। आज भाइ एउटा शिक्षक हुनुहुन्छ होइन, र यो अवस्थामा आएर आफ्नो कुरा राख्नुभएको छ। त्यस्तै बहिरासँगका साथीहरू जसलाई साङ्केतिक भाषा नै हामीले पढाउन सुरुवात गरेका थियौँ, बहिराहरूले पनि पढ्न सक्छन् भनेर जुन अभियान चलाएका थियौँ, आज एउटा स्कुल सञ्चालन छ जहाँ जमाविसम्म पढाइ भइरहेको छ, प्राविधिक शिक्षा भइरहेको छ, त्यहाँ पनि हामी सफल छौँ। त्यस्तै शारीरिक अपाङ्गता भएका भाइ बहिनीहरूसँग काम गऱ्यौँ। हाम्रो जेसिसले अहिले दोस्रो संस्करण फुटबल जेसिस कप सम्पन्न गरिसकेका छौँ र यो जेसिस फुटबल कप
अहिले मिनी नाम पाएको छ, मिनी धौलागिरीको वर्ल्ड कप भनेर नाम पाइसकेको छ। र यो जेसिस फुटबल कपलाई पनि मध्यनजर गरियोस् र यसमा थोरै आर्थिकको आवश्यकता पक्कै रहन्छ, त्यसको लागि फुटबलको लागि पनि केही बजेट विनियोजन गरियोस् र साथसाथै यो मैदान मर्मतको लागि हामी बाँगेचोर मैदानमा यसपटक मात्र हामीले फुटबल गर्दै गर्दा त्यो एउटा ठुलो घटना घट्यो खेलाडीलाई, त्यस्ता घटना आगो दिनमा नघटोस् भन्ने उद्देश्यले चोर मर्मतको लागि ग्राउन्डमा चाहिँ ग्रासको व्यवस्थापन गर्नको लागि बजेट विनियोजन गरियोस् भनेर म यो एउटा दोस्रो कार्यक्रमको लागि बजेटको लागि म अनुरोध गर्न चाहन्छु।